नमस्ते म डीआर पराजुली म्याग्नेट म तपाईँ समक्ष जीवनका विविध विषयलाई कम्प्युटर साइन्ससँग जोड्न चाहन्छु मानवलाई सुपर कम्प्युटर भनिन्छ कम्प्युटरमा तपाईँले जुन फोल्डर सेभ गर्नुहुन्छ त्यही फोल्डर खोल्न सक्नुहुन्छ तपाईँले सेभ नगरेको फोल्डरलाई कहिल्यै खोज्नुहुन्न र तपाईँले प्राप्त पनि गर्न सक्नुहुन्न हामीले भने हाम्रो मन मस्तिष्क रूपी फोल्डरमा घृणा डर निराशा अरूको खुट्टा तान्ने प्रवृत्ति अरूको आलोचना गर्ने बानी रिस राग द्वेष ईर्ष्या रूपी विचारलाई सेभ गरेर प्रेम स्नेह सद्भावना सद्भाव आत्मविश्वास सम्मान खुसी आदि प्राप्त गर्न खोजिरहेका छौँ हामी कम्प्युटर चलाउँदा जति बुद्धिमान हुन्छौँ त्यति नै बुद्धिमान यदि हामी दैनिक जीवनमा हुने हो भने हाम्रा अधिकांश समस्याहरू समाधान भएर जान्छन् त्यस्तै गरेर यदि तपाईँले कम्प्युटरलाई हेर्नुभयो भने कम्प्युटरका दुईवटा प्रोग्राम हुन्छन् एउटा हार्डवेयर अर्को सफ्टवेयर शरीर हार्डवेयर हो भने सफ्टवेयर हाम्रो मन हो यसलाई व्याख्या गर्नका लागि मैले एउटा प्रसङ्ग लिन चाहन्छु एकजना विद्यार्थी परीक्षा दिनका लागि घरबाट निस्कन खोज्दछ त्यो बखत उसको आमाले उसलाई विभिन्न खालका परिकारहरू खाना दिनुहुन्छ बच्चाले भन्छ मम्मी मलाई खाना इच्छा नै छैन त्यसपछि मम्मीले भन्नुहुन्छ तिमीले खानै पर्छ किनकि आज तिम्रो परीक्षा हो यदि तिमीले खाना खाएनौ भने तिमी भोकाउँछौ र परीक्षामा गएर लेख्न सक्दैनौ बच्चाले भन्छ मम्मी मेरो समस्या अहिले शरीरमा छैन मेरो समस्या अहिले मेरो मनमा छ किनकि म डराइरहेको छु परीक्षाबाट भनेर भन्छ वास्तवमा त्यो बेलामा हामीले मनलाई कसरी सशक्तिकरण गर्न सकिन्छ त्यो विषयमा बच्चालाई अवगत गराउनु पर्ने हो तर त्यतातिर हामीले ख्यालै गरेका छैनौँ कम्प्युटरमा सिपियुमा हेर्नुभयो भने त्यहाँ एउटा फ्यान हुन्छ यदि फ्यानलाई केही दिनसम्म बन्द गरिराख्ने हो भने कम्प्युटर चल्न बन्द हुन्छ त्यो फ्यानको काम भनेको कम्प्युटरलाई चिसो बनाइराख्नु हो हाम्रो जीवनमा पनि हामी धेरै पटक आवेगमा आउँछौँ तातिन्छौँ त्यो बेलामा हाम्रो मनलाई हाम्रो मस्तिष्कलाई चिसाउने विषयमा हामीले सोचेकै छैनौँ हामीले कम्प्युटर सुरक्षाका लागि विभिन्न एन्टिभाइरसहरू डाउनलोड गर्छौँ तर हाम्रो जीवनमा पनि त्यस्तै नकारात्मक प्रवृत्ति रूपी विभिन्न भाइरसहरू आइरहेका हुन्छन् तर त्यसलाई निमिटान पार्नका लागि हामीले कहिले पनि एन्टिभाइरस डाउनलोड गर्नेतर्फ सोचेकै छैनौँ कम्प्युटर साइन्समा एउटा शब्दावली अत्यन्तै सामान्य भइसकेको छ त्यो हो गिगो गार्बेज इन गार्बेज आउट यसले भन्छ कि तपाईँले जस्तो इनपुट दिनुहुन्छ त्यस्तै आउटपुट भन्छ यदि हामीले खराब इनपुट दियौँ भने खराब आउटपुट आउँछ भने राम्रो इनपुट दियो भने राम्रो आउटपुट आउँछ तर हामीले भने खराब इनपुट दिएर असल आउटपुट खोजिरहेका छौँ दैनिक जीवनमा हामीले केकोलाई छुट्टै शब्दावली प्रयोग गर्न सक्छौँ त्यो हो गुड इन गुड आउट तपाईँले यदि असल कुरालाई तपाईँको मन र मस्तिष्कमा प्रवेश गराउनु भयो भने राम्रा कुरा नै बाहिर निस्कन्छन् हामीले कम्प्युटर स्लो भयो भने त्यसलाई फर्मेटिङ गर्ने र नचाहिने फोल्डरलाई त्यहाँबाट डिलिट गर्छौँ हाम्रो मन मस्तिष्कमा पनि त्यस्ता धेरै कचडाहरू छन् अरूका बारेमा नराम्रा सोचिएका विचारहरू हुन सक्छन् अरूको कुभलो चिताइएका विचार हुन सक्छन् विभिन्न खालका नकारात्मक प्रवृत्तिका फोल्डरहरू जुन हामीलाई चाहिँदैन ती हुन सक्छन् तिनलाई डिलिट गर्ने र हाम्रो यो शरीर मानव शरीर रूपी कम्प्युटरलाई रिफर्मेट गर्नेतर्फ हामीले सोचेका छैनौँ